नमस्ते, म डाक्टर भूपेन्द्र शाह हजुरहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूलाई सर्पदंश अथवा सर्पले टोकेको बारे जानकारी दिन गइरहेको छु। आज बनाइने भिडियो विशेष गरी विभिन्न स्वास्थ्य संस्थामा काम गर्न हुने अएब एचए डाक्टर साहबहरू, एमबिबिएस तथा एमडी अध्ययनरत डाक्टर साहबहरूको लागि उपयोगी रहने। हजुरहरूलाई थाहा नै होला, सर्पदंश अथवा सर्पले टोकेको समस्या नेपालको धेरै भूभागमा अलिकति समस्याको रूपमा रहेको छ। विशेष गरी तराईतिर अलि बढी समस्या देखिएको छ भने धेरै कुनै कुनै सर्पहरू पहाडी भूभागमा पनि देखिन्छ। सर्पका लक्षणहरू भनेको कुन सर्पले टोकेको हो भनेर यसमा भर पर्दछ। 100 जनालाई सर्पले टोकेको छ भने 90 जना बिमारीहरूलाई सर्पले टोक्दाखेरि विशेष गरी चाहिँ यो अविषालु सर्पले सर्पले टोकेको हुन्छ र त्यस्तो सर्पको टोकाहरूमा खासै धेरै लक्षण हुँदैन। भए पनि बिमारीहरू सर्पले टोक्ने साथै आत्तिने, अलिकति छटपटिने, कोही कोही त धेरै डराएर बेहोसै पनि हुन चाहिँ सक्दछ। भने विषालु सर्पहरू चाहिँ विभिन्न खालका छन् नेपालमा। त्यसमध्ये विशेष गरी नेपालमा पाइने विषालु सर्पहरू भनेको चाहिँ करेत भयो, हामीले कोब्रा अथवा गोमन साँप, र पहाडी भूभागमा पाइने हरिया अथवा हामीले भाइपर पनि भन्दछौँ। अब सबैभन्दा पहिला म हजुरलाई भाइपर अथवा हरिया सर्पले टोक्दाखेरि के लक्षण हुन्छ भनेर भन्न गइरहेको छु। हरिया अथवा भाइपर विशेष गरी हरियो रङको सर्प हो र विशेष गरी ग्रिन पिट भाइपर भनिन्छ यसलाई, र अरू खालको भाइपरहरू पनि हुन्छन्, जस्तै रसेल भाइपर जसलाई हामीले बाघे सर्प पनि भन्दछौँ, अर्को माउन्टेन पिट भाइपर हुनसक्छन्। यी खालका भाइपरहरूले टोक्दाखेरि विशेष गरी जहाँ टोकेको ठाउँमा चाहिँ एकदमै जोडले दुख्ने र टोकेको ठाउँमा एकदमै बढी सुन्निने, पानीका फोकाहरू आउने र यस्तै खालका समस्या हुन्छन् जहाँ टोकियो त्यहाँ। भने शरीरमा हुनसक्ने लक्षण भनेको चाहिँ यसले अलिकति रगत पातलो गर्न सक्ने भएको हुनाले रक्तस्राव हुनसक्छ, जस्तै शरीरको विभिन्न भागहरूबाट रगतहरू बग्न सक्छ, जस्तै नाकबाट रगत जान सक्छ, मुखबाट रगत जान सक्छ। महिलाहरू हो भने चाहिँ महिनावारी हुँदाखेरि अति बढी रक्तस्राव हुन सक्दछ। तर नेपालमा पाइने जुन यो ग्रिन पिट भाइपर भन्छ यसको रक्तस्रावको लक्षण धेरै भने हुँदैन। विशेष गरी मलेसिया, थाइल्यान्ड, फिलिपाइन्सतिर पाउने भाइपरहरूमा चाहिँ अलि बढी रक्तस्राव देखिएको छ। त्यसो हुनाले भाइपरको लक्षण भनेको जुन हातमा टोक्यो त्यो हातमा अत्यन्त सुन्निने, दुख्ने, पानीको फोकाहरू आउने बाहेक शरीरमा रक्तस्राव हुन सक्दछ। भने अर्को सर्प जुन हामीले कोब्रा अथवा गोमन साँप पनि भन्छौँ, गोमन साँप विशेष गरी तराईतिर अलि बढी पाइन्छ, र गोमन साँपले पनि जहाँ टोकेको छ त्यो टोकेको ठाउँमा हामीले उसको दाँतको डाम जसलाई हामीले फ्याङ मार्क भन्छौँ त्यो देख्न सक्छौँ। टोकेको ठाउँमा घाउहरू आउन सक्छ, कहिले कहिले त्यो भएको घाउहरू कुहिन सक्छ र कतिपय अवस्थामा अपरेसनै गर्नुपर्ने पनि हुन सक्दछ। भने यो गोमन साँपले शरीरमा हुने असर भनेको चाहिँ विशेष गरी यसले विभिन्न खालका नसाका समस्याहरू देखा पर्न सक्दछ, र पहिलो नसाको समस्या भनेको जुन हाम्रो यो आँखाको ढकनी हुन्छ त्यो चाहिँ तल झर्ने, जसलाई हामीले अङ्ग्रेजी भाषामा टोसिस पनि भन्छौँ, त्यसरी झर्ने हुन्छ। र यसरी आँखाको यसरी झर्दै जाने र विशेष गरी अरू आँखाका यो नसाहरूमा असर गरिसकेपछि आँखाहरू दायाँ बायाँ हेर्न नसक्ने, कतै दायाँ बायाँ हेरे पनि एउटै चिजलाई दुईवटा देख्ने हुनसक्छ, र त्यही बढ्दै गयो भने चाहिँ आवाजहरू मसिनो हुँदै जाने, जिब्रोहरू बाहिर निकाल्न नसक्ने, यस्ता खालका समस्या आउन सक्छ, र घाँटीको मासुहरू प्यारालाइसिस हुँदाखेरि घाँटी नै यो भाँचिएको जस्तो देखिने, र हातखुट्टाहरू कमजोरी हुने, र यो पनि अझै बढ्दै गयो भने फोक्सोको प्यारालाइसिस नै भएर चाहिँ सास पर्न चाहिँ सक्दछ। यो चाहिँ गोमनको लक्षणहरू यस्तै हुन्।
भने जुन करेत हो, करेतको टोकाई पनि, करेत पनि अर्को एउटा नसा सम्बन्धीकै समस्या गर्न सक्ने सर्प हो। जस्तै अघि मैले तपाईँलाई गोमन सापमा भनेका लक्षणहरू करेतमा पनि देखा पर्दछ। भने करेत र कोब्राको फरक के हो भने, करेतको जुन ठाउँमा टोकेको हो त्यो ठाउँमा कतिपय अवस्थामा त करेतले टोकेको हो कि होइन पनि थाहा हुँदैन। खासै जहाँ टोकेको हो त्यहाँ चाहिँ एउटा त्यसको कुनै चिन्हहरू हुने अथवा त्यहाँ धेरै सुन्निने यस्ता खालका कुराहरू करेतमा हुँदैन। र कतिपय करेतको टोकाइहरूमा चाहिँ बिमारीलाई एकदमै जोडले गरेर पेट दुख्ने खालका समस्याहरू हुनसक्छ। यसरी विभिन्न सर्पहरूको अनुसार विभिन्न लक्षण हुनसक्छ। जस्तै भाइपरमा चाहिँ हजुरको जुन हातमा टोक्यो त्यो हात सुन्निने, रक्तस्राप हुने हुन्छ। कोब्रामा चाहिँ जुन हातमा टोक्यो त्यो हात सुन्निने तर नसा सम्बन्धीको समस्याहरू पनि देखा पर्छ। भने करेतमा चाहिँ जहाँ टोक्यो त्यहाँ खासै केही लक्षण नहुने तर नसा सम्बन्धीका समस्याहरू चाहिँ करेतमा देखा पर्दछ। यसरी यी विभिन्न सर्पका विभिन्न लक्षणहरू हुन्छन्। सर्पले टोकेमा सबैभन्दा पहिलो कुरा त नातिने अथवा कसैलाई टोक्यो भने यसले खासै अब धेरै जस्तो त अविषालु सर्पले नै टोक्ने भएको हुनाले नातिनु भनेर सल्लाह दिने र विषालु भए पनि उपचार हुने भएको हुनाले चाहिँ नातिनु भनेर भन्ने। धेरै आँतिँदाखेरि बिमारीहरूलाई विभिन्न खालको लक्षण आउन सक्ने हुनाले उनीहरूलाई सम्झाउनुपर्छ। जुन भागमा टोकियो त्यो भागमा चाहिँ सकेसम्म पहिला पहिला चाहिँ ब्यान्डेजहरू बाँध्ने ओर्ने भन्थ्यो, तर हामी अहिले खासै ब्यान्डेज बाँध्ने भनेर पनि सल्लाह दिँदैनौँ। हजुरले जुन भागमा टोकेको त्यो भाग नचलोस् भनेर चाहिँ जसरी हामीले कुनै लट्ठी अथवा केहीको सहाराले चाहिँ त्यो भागलाई नचलाइकन चाहिँ नजिकको स्वास्थ्य केन्द्रमा ल्याउनुपर्छ। र त्यस्तो खालको स्वास्थ्य केन्द्र जुन स्वास्थ्य केन्द्रमा चाहिँ एन्टिस्नेक भेनम छ त्यस्तो खालको स्वास्थ्य केन्द्रमा चाहिँ हजुरहरूले चाहिँ बिमारीलाई लानुपर्ने हुन्छ। बिमारीहरू जब जस्तै अब स्वास्थ्य केन्द्रमा आइसकेपछि हामीले यदि 24 घन्टा जति चाहिँ हामीले उहाँहरूलाई हेर्नुपर्ने हुनसक्छ। र बिमारीलाई यसरी हेर्दै जाँदाखेरि 24 घन्टासम्म कुनै खालको लक्षणहरू आएन भने हामी डिस्चार्ज गर्छौँ भने यो बिचमा अघि मैले भनेका नसाका समस्याहरू जसरी आँखा झर्ने अथवा आवाजहरू मधुर हुँदै जाने, जिब्रो निकाल्न नसक्ने, श्वास प्रश्वासमा अप्ठ्यारो हुने अथवा विभिन्न ठाउँबाट रक्तस्रावहरू हुने यी खालका लक्षणहरू आयो भने चाहिँ हामीले चाहिँ एन्टिस्नेक भेनम चलाउनु पर्ने हुन सक्दछ। एन्टिस्नेक भेनम को बारे कुरा गरे, यो जुन नेपाल सरकारले विभिन्न स्वास्थ्य केन्द्रहरूमा छुटको रूपमा अथवा फ्रीमा पनि दिएको छ, तर यो दबाई प्रयोग गर्दा फेरि अलिकति हामीले आवश्यकता अनुसार मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। अघि मैले भनेका लक्षणहरू जस्तै आँखा झर्ने, आँखाका ढकनीहरू कमजोर हुने, आवाजहरू जाने अथवा रक्तस्राव हुने खालको लक्षण आयो भने चाहिँ एन्टिस्नेक भेनम चलाउनु पर्दछ। अब कसरी प्रयोग गर्ने भने, यो एन्टिस्नेक भेनम हजुरहरूले जुन अहिले हस्पिटलहरूमा पाइने चाहिँ अलि पाउडर फर्ममा आउँछ, त्यसमा चाहिँ त्यो एन्टिस्नेक भेनमसँगै लगभग 10 ml डिस्टिल वाटर पनि आउँछ। 10 ml एन्टिस्नेक भेनमले चाहिँ त्यो डिस्टिल वाटर राखेर चाहिँ त्यो पाउडरलाई घोल्ने। त्यो घोलिसकेपछि हजुरले 10 vial, हामीले सुरुमा 10 vial हुन्छ, 10 vialमा प्रत्येक vialमा 10 ml हुँदाखेरि 100 ml जति हुन्छ। त्यो 100 ml vialलाई चाहिँ हामीले चाहिँ बिस्तारै सुरु गरेर चाहिँ कम्तीमा पनि 1 घन्टा जति लगाएर बिमारीलाई चाहिँ आइभी सेटमा राखेर दिन सकिन्छ। तर यसरी दिँदाखेरि कम्तीमा पनि 2 ml पर मिनटभन्दा बढी चाहिँ हुनु भएन। त्यस हुनाले 100 ml दिँदाखेरि कम्तीमा पनि 50 मिनटभन्दा ज्यादा चाहिँ हुनुपर्दछ। यसरी 50 मिनटदेखि 1 घन्टा जस्तोमा यो 10 vial हजुरहरूले सकाइसकेपछि बिमारीलाई चाहिँ विशेष गरी न्युरोटोक्सिक फिचरहरू आएको छ भने प्रत्येक घन्टा उहाँहरूलाई हेर्दै जाने। हेर्दै गइसकेपछि कुनै नयाँ नयाँ लक्षण, जस्तै अघि सुरुमा आँखाको ढकनीको समस्या थियो, अब फेरि एन्टिस्नेक भेनम चलाइसकेपछि पनि उसको आवाज जाने, जिब्रो निकाल्न गाह्रो हुने, ना घाँटीको मासुहरू कमजोर हुने, यस्तो आयो भने चाहिँ अब बाँकी 5 vial हजुरहरूले फेरि दिन सक्नुहुन्छ। दिँदा फेरि 5 vial भनेको 50 ml हुन्छ र 50 ml दबाई चाहिँ हजुरहरूले कम्तीमा पनि 25-30 मिनट लगाएर मात्रै दिनुपर्ने हुन्छ। यो चाहिँ हजुरको नयाँ लक्षण आयो भने मात्रै।
यदि नयाँ लक्षण आएन भने चाहिँ यो एन्टी स्नेक भेनम चलाउनु पर्दैन। तर नयाँ लक्षण आउँदै गऱ्यो र हजुरले यसरी फाइभ फाइभ भाइल थप्दै जाँदाखेरि चाहिँ धेरै जस्तो बिमारीलाई हजुरले कम बढीमा 30 भाइलभन्दा बढी चाहिँ दिनु पर्दैन र 30 भाइलसम्म पनि बिमारीको लक्षणमा सुधार आएन, अझै नयाँ नयाँ खालको लक्षणहरू आइरह्यो भने चाहिँ हजुरहरूले तुरुन्त नै अरू नयाँ भेन्टिलेटर भएको ठाउँमा पठाउनुपर्ने हुन सक्दछ। यो चाहिँ हजुरको यो नसा सम्बन्धी लक्षण दिने जसरी भाइपर अथवा कोब्रामा चाहिँ यस्तो गरिन्छ, सुरुमा 10 भाइल, त्यसपछि 1 घन्टापछि उहाँको लक्षण हेरेर नयाँ लक्षण आयो भने अर्को 5 भाइल थप्ने। भने यो जुन भाइपरको बाइटहरूमा जहाँ रक्तस्राव हुने हुन्छ त्यसमा चाहिँ हामीले जुन 20 मिनट होल ब्लड क्लटिङ टाइम भनेर गर्छौँ त्यसमा चाहिँ 6-6 घन्टामा मोनिटर गर्दै जाने हो र 6-6 घन्टामा मोनिटर गर्दै जाँदाखेरि चाहिँ यस्तै यस्तै खालको लक्षणहरू आयो भने चाहिँ 6-6 घन्टामा मात्रै हामीले चाहिँ थप अरू भाइलहरू थप्नुपर्ने हुन सक्दछ। तर विचार गर्नुपर्ने कुरा के हो भने हामीले बढीमा 30 भाइलभन्दा बढीका एन्टी स्नेक भेनम चलाउँदाखेरि त्यो त्यति धेरै प्रभावकारी रहँदैन र तुरुन्त नै नयाँ हस्पिटलहरूमा अथवा भेन्टिलेटरका सुविधा भएको ठाउँमा पठाउनु पर्ने हुन सक्दछ है त। एन्टी यो सर्पले टोकिसकेपछि सबैभन्दा पहिलो कुरा त आत्तिनु हुँदैन भन्ने जति सजिलो त हुन्न, त्यही पनि आतेर खासै फाइदा हुँदैन। अर्को कुरा चाहिँ हामीले धेरैजना सर्पदंशले टोकेको बिमारीहरूलाई हेर्दै जाँदाखेरि एकदमै टाइटसँग चाहिँ यो जुन ठाउँमा टोकेको त्यो ठाउँमा कस्ने बानी हुन्छ र त्यो रगतको नसा नै यसरी जाम हुने गरी कस्दाखेरि चाहिँ हातहरू नै काट्नु परेको, एकदमै ठुलो ठुलो चिराहरू गर्नु परेको, कतिको औँलाहरू नै काट्नु परेको देखेको हुनाले एकदमै टाइट गरी नबाँधिनु होला। जुन ठाउँमा टोकेको छ त्यो चाहिँ गरिदिनु गर्नु प नगर्नु होला र सर्पलाई टोकिसकेपछि सर्पलाई मार्ने अथवा सर्पलाई लानै पर्छ भन्ने खालको कुराहरूमा पनि विश्वास नराख्नु होला। त्यसो हुनाले अब टोकिसके सर्प मार्नतिर पनि नलाग्नु होला। सर्पले टोकिसकेपछि सबैभन्दा पहिलो कुरा यो झाँक्री धामी अठोबाट गएर आफ्नो जुन समय चाहिँ बर्बाद नगर्नु होला र सकेसम्म स्वास्थ्य केन्द्रहरूमा चाँडै पुग्ने कोसिस गर्नुहोला र टाइम वेस्ट नगर्नुहोस्, किन भन्दाखेरि जति छिटो पुग्यो र जति यसको पहिचान अगाडि भयो र जति चाँडै दबाई चल्यो हजुरहरूको बिमारी चाँडै सुधार हुने भएको हुनाले यस्ता कामहरू जस्तै टाइम वेस्ट गर्ने, झाँक्री धामी अठा जाने, एकदम टाइटले कस्ने, त्यो चिराहरू जुन ठाउँमा टोकेको त्यो ठाउँमा चिराहरू लगाउने यस्तो काम चाहिँ नगर्नुहोला है त। सर्पले टोकेकोमा विशेष गरी हामीले जुन ठाउँमा टोकियो त्यो ठाउँमा को अलिकति हेरविचार गर्नुपर्ने हुन सक्दछ। त्यो ठाउँमा हामीले जस्तै सुरुमा त हामीले एन्टिबायोटिक चलाउनु पर्दैन, तर जुन ठाउँमा टोकेको त्यो ठाउँमा पिपहरू आउन थाल्यो पाकेको हो भने हामीहरू एन्टिबायोटिक चलाउँछौँ। भने अरू भनेको टिटानसको सुईहरू दिनुपर्ने हुनसक्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको जस्तै हजुरहरूको केन्द्रहरूमा चाहिँ यो एन्टी स्नेक भेनम छैन तर बिमारीलाई चाहिँ यो आँखाका ढकनीहरू झर्ने, मासु प्यारालाइसिस भएको लक्षणहरू आयो भने चाहिँ केन्द्रमा उपलब्ध भएअनुसारको जस्तै न्योस्टिग्मिन भन्ने दबाई हुन्छ त्यो चलाउनु पर्ने हुनसक्छ। न्योस्टिग्मिन मात्र चलाएर पनि भएन, न्योस्टिग्मिनका साथसाथै एट्रोपिन चलाएर चाहिँ तुरुन्त नै जुन ठाउँमा एन्टी स्नेक भेनम उपलब्ध छ त्यो ठाउँमा पठाउनु पर्ने हुन सक्दछ। हजुरहरूलाई थाहा होला सर्प हेर्दा एकदम अलि खतरा देखे पनि यसले मान्छेलाई जानी जानी चाहिँ टोक्दैन, यसलाई हामीले नजिस्काइकन चाहिँ टोक्ने हुँदैन। कहिले कहिले हामीले झुकेर सर्प टेक्दा फेरि पनि यसले टोक्न सक्दछ। त्यसो हुनाले विशेष गरी र एउटा यो कुरा बुझिसकेपछि सर्पको खानेकुरा भनेको चाहिँ विशेष गरी घरमा हुने मुसाहरू हुनसक्छ र मुसाले चाहिँ फेरि चामलहरू अथवा धानहरू खाने भएको हुनाले यी कुराहरू सबै कुराहरू विचार गर्नुपर्ने हुनसक्छ। जस्तै घरमा चाहिँ हामीले मुसाका दुलोहरू छन् भने
मुसाका दुलोहरू टालिदिने, विशेष गरी भकारीहरू जुन हामीले धानहरू राख्छौँ त्यो चाहिँ घरभन्दा अलिक घर आफू सुत्ने कोठाहरूभन्दा अलिक टाढै राख्ने गर्नुपर्दछ। विशेष गरी धेरै रुखहरू चाहिँ जस्तै रुखको हाँगाहरू कुनै कुनै बेला चाहिँ घरसम्म आइपुग्ने हुन्छ हुनसक्छ र त्यो हाँगा मार्फत कहिले कहिले सर्प घरमा आइपुग्ने भएको हुनाले त्यो हाँगाहरू काट्नुपर्ने हुनसक्दछ। रातिको समयमा सर्पहरू अलिक सक्रिय हुने भएको हुनाले राति बाहिर हिँड्दाखेरि टर्च लाइटहरू देखाएर मात्रै हिँड्ने गर्नुपर्दछ। अर्को भनेको लामो लामो बुटहरू लगाएर हिँड्ने गर्नुपर्दछ। यस्तै कुराहरूमा ध्यान पुऱ्यायो भने चाहिँ हामीले जुन सर्प कोटोकाइबाट कम गर्न सकिन्छ। अर्को भनेको चाहिँ कहिले कहिले यो धेरै कुराहरू सम्भव हुँदैन तर कहिले कहिले जहाँ एकदमै धेरै सर्पहरू आउँछ त्यो ठाउँमा हामीले जुन झुलहरू लगाउँछ नि लामखुट्टेको टोकाइबाट बस्नको लागि त्यस्तो झुलहरू लगाएर सुत्दा पनि सर्पको टोकाइबाट कम हुन्छ। त्यसो हुनाले यी यस्ता कुराहरूमा ध्यान दिँदाखेरि हामीले सर्पको टोकाइबाट जोगिन सक्दछौँ। सर्पको जुन हामीले विषादी सर्पको विषादी काट्ने दबाई जुन हुन्छ त्यसलाई हामी एन्टिस्नेक भेनम भन्छ। नेपालमा पाइने एन्टिस्नेक भेनम चाहिँ यो पोलिभ्यालेन्ट एन्टिस्नेक भेनम हो जहाँ विशेष गरी चारवटा सर्पको विरुद्धको चाहिँ दबाई हुन्छ। त्यो सर्पहरू भनेको चाहिँ पहिलो भनेको चाहिँ कमन कोब्रा हो भने अर्को चाहिँ हामीले कमन करेत, त्यसरी अर्को भनेको चाहिँ स स्केल्ड भाइपर र अर्को भनेको रसेल स्केल्ड भाइपर। यो चारवटा सर्पहरूमध्ये नेपालमा स स्केल भाइपर देखेको छैन, रसेल भाइपर कुनै कुनै विशेष गरी नवलपरासीतिर देखेको छ र एकदमै कम हुन्छ रसेल भाइपर पनि। भने अर्को दुईवटा सर्प जुन कमन कोब्रा र कमन करेत चाहिँ अलिक बढी मात्रामा देखा पर्दछ। यी त्यो एन्टिस्नेक भेनम चलाउँदाखेरि चाहिँ यो पोलिभ्यालेन्ट एन्टिस्नेक भेनम भएको हुनाले जब यो चलाइन्छ यो चलाउँदाखेरि 50-60% मान्छेलाई कुनै न कुनै रूपको रियाक्सन देखेको हुन्छ। त्यसमध्ये 15-20% जस्तो मान्छेलाई त अलिक डेन्जरै खालको रियाक्सन जसलाई हामी एनाफाइलेक्सिस भन्छौँ त्यो देखा पर्न सक्दछ। यसरी एनाफाइलेक्सिस हुँदाखेरि चाहिँ बिरामीलाई एन्टिस्नेक भेनम चलाउँदै जाँदाखेरि चाहिँ बिरामीको शरीरहरूमा कतै चिलायो, डाबरहरू आयो, ओठहरू सुन्यो अथवा जिब्रोहरू सुन्यो अथवा अचानक ब्लड प्रेसर कम भएर गयो, जोड जोडले पेट दुख्न थाल्यो, डाइरियाहरू भयो भने चाहिँ एनाफाइलेक्सिस हो कि भनेर शङ्का गर्नुपर्ने हुनसक्दछ। र यस्तो अवस्थामा हजुरहरूले चाहिँ यो एन्टिस्नेक भेनम जुन गइरहेको हुन्छ त्यसलाई तुरुन्तै बन्द गर्नुपर्दछ र एनाफाइलेक्सिस विरुद्धको दबाई सबैभन्दा प्रमुख दबाई भनेको एड्रेनालिन हो जुन हजुरको 1 ml दबाई आउँछ 1:1000 मात्रामा। यसको आधा भनेको 0.5 ml चाहिँ तिग्रामा तिग्राको मासुमा चाहिँ 0.5 ml एड्रेनालिन IM चाहिँ दिनुपर्दछ। त्यो एड्रेनालिन दिँदाखेरि चाहिँ अघि ब्लड प्रेसरहरू कम भइरहेछ भने तुरुन्त नै यसले काम गर्दछ। त्यसको साथसाथै 2-3 liter जति रिङ्गर ल्याक्टेटहरू दिने र बिरामीको टाउकोलाई अलिक तल बनाएर राख्नुपर्ने हुन सक्दछ। त्यसो हुनाले एन्टिस्नेक भेनम चलाउँदै जाँदाखेरि मेरो बिमारीको ब्लड प्रेसर के हुँदैछ अथवा डाबरहरू अथवा चिलाउने अथवा घ्यारघ्यार आउँदैछ कि भनेर विचार गर्नुपर्दछ र आएमा एड्रेनालिन दिन चाहिँ नभुल्नुहोला। अरू एनाफाइलेक्सिसको दबाईहरूमा जस्तै सालबिटामोलले हाम्रो जुन नेबुलाइजेसन गर्नुपर्ने हुनसक्दछ, धेरै चिलायो भने यो प्रोमिथाजिन भन्ने दबाई दिनुपर्ने हुनसक्दछ भने पछि फेरि यो बारम्बार नदोरोस् भन्नको लागि चाहिँ हाइड्रोकर्डिजोन जुन इन्जेक्सन पाउँछ त्यो चाहिँ कम्तीमा भने 3-5 दिनसम्म दिनुपर्ने हुनसक्दछ है त। ठिक छ, आज हजुरहरूलाई मैले सर्पदंश सम्बन्धी जानकारी दिएँ। सर्पका लक्षणहरू विशेष गरी आँखाका ढकनीहरू गरुङ्गो हुँदै गएर विभिन्न शरीरको मासुहरू प्यारालाइसिस हुने, रक्तस्राव हुने भन्ने कुराहरू जानकारी दिएँ। यो यस्तो खालका लक्षणहरू आयो भने एन्टिस्नेक भेनम चलाउनुपर्छ भन्ने कुरा पनि जानकारी दिएँ। एन्टिस्नेक भेनम चलाउँदा सुरुमा 10 vial र लक्षणअनुसार अर्को 5 vial थप गरेर दिनुपर्छ भन्ने कुरा पनि बताएँ। अर्को एन्टिस्नेक भेनम चलाउँदै गइसकेपछि यसबाट आउने रियाक्सन जुन एनाफाइलेक्सिस हुन सक्दो रहेछ भनेर पनि बताएँ। एनाफाइलेक्सिस भएपछि एड्रेनालिन दिनुपर्छ भन्ने कुरा पनि हजुरहरूलाई मैले बताएँ। अर्को सर्पले टोकेर उपचार गर्नुभन्दा सर्पको टोकाइबाट जोगिनु नै बढी बुद्धिमानी हुनुहुन्छ र यसबाट कसरी जोगिने भन्ने कुरा पनि बताएँ। हस् त, आजलाई यति नै। तपाईँलाई मैले केही जानकारी दिने प्रयास गरेको छु।
र यो भिडियो हेरेर जुन धैर्यता देखाउनु भयो त्यसको लागि धन्यवाद। र यो जुन डाक्टर साथी च्यानल मैले जुन सम्पूर्ण नेपालीहरूलाई विभिन्न रोग सम्बन्धी जानकारी दिनको लागि बनाइरहेको छु, यसलाई कमेन्ट गर्न, सेयर गर्न र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूले सब्सक्राइब गरेपछि मात्रै नयाँ नयाँ भिडियोहरूको बारे थाहा पाउने भएको हुनाले प्लिज साइटको सब्सक्राइब बटनमा चाहिँ प्रेस गर्न नभुल्नुहोला है त। बाँकी अरू रोगको जानकारी अर्को भिडियोमा, आजलाई यति नै। हस्त, नमस्ते।